यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ प्राध्यापक पी खरेल, परराष्ट्र मामिलाका विज्ञ पत्रकार पनि हुनुहुन्छ। उहाँसँग आज म परराष्ट्र मामिलामा केन्द्रित रहेर नेपाल सन्दर्भसँग कतिपय जोडिन सक्ने विषयलाई उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै कहाँ प्रवेश गरेँ भने परराष्ट्र मामिलामा केन्द्रित रहन्छु। नेपालको यो परराष्ट्र मामिलामा नेपाल सरकारले खेलेको भूमिका उप यो अलिक केटाकेटीपन भइरहेको छ, ख्यालठट्टा भयो, कतिपय सवाल लाजमर्दो स्थिति छ पनि मानिस भन्छन्। संसारको शक्तिशाली देशको परराष्ट्र मन्त्री अर्थात् चीनका विदेश मन्त्री भन्छ उनीहरू, वाङ यी आजबाट 3 दिने नेपाल भ्रमण गर्दैछन्। एमसीसी को संसदबाट अनुमोदन भइसकेपछि र बीआरआई उपर हामीले जुन कमिटमेन्ट गर्यौं, हस्ताक्षर गर्यौं बीआरआईमा, त्यसको कार्यान्वयन अगाडि नबढेको यस सन्दर्भमा उहाँको नेपाल भ्रमण हुँदैछ। वाङको नेपाल भ्रमणलाई हेर्ने कसरी र के एजेन्डा उनको हुन सक्छ, म यहीबाट सुरु गरेँ। कृपया। चिनिया परराष्ट्र मन्त्रीको यसपटकको भ्रमण साह्रै महत्त्वपूर्ण छ 2-3 वटा कारणले। पहिला चाहिँ उनी भर्खर पाकिस्तानमा आयोजित ओआइसी अर्गनाइजेसन अफ इस्लामिक कोअपरेसन, जसको चाहिँ करिब 56-57 वटा राष्ट्रहरू छन् सदस्य। अब त्यहाँ चीनलाई निम्ता दिनु भनेको यो ठुलो कदम हो। इस्लामिक वर्ल्डले के किनभने होइन, अब पहिला कुरो त साउथ वेस्ट चाइनामा उइगुरहरूलाई दुःख पाए, त्यहाँ त ठुलो कन्सन्ट्रेसन क्याम्प हो भनेर पश्चिमाहरूले प्रचार गरिरहेको सन्दर्भमा त्यहाँ त इस्लामिक राष्ट्रहरू नै छन्। 56-57 वटा राष्ट्रका परराष्ट्र मन्त्री आएछन् र त्यो फाउन्डर मेम्बरहरूमध्ये पाकिस्तान हो आयोजक, त्यसपछि अफगानिस्तान हो, साउदी अरेबिया हो। साउदी अरेबिया त ओआइसी को हेडक्वार्टरै हो, जेद्दा सहरमा छ। त्यहाँ अरूसित समन्वय नगरिकन चीनलाई निम्ता दिएको छैन भन्दाखेरि चीनको उपस्थितिले के जनायो भने पश्चिमाहरूले त्यहाँ मुस्लिमहरूले दुःख पाए भन्ने प्रचार यो गलत हो भन्ने चाहिँ तीबाट सन्देश गयो। उनीहरूको टाउको दुखाइ छैन। कतिपय इस्लामिक राष्ट्रहरू त कट्टरपन्थी छन्। अब त्यो कट्टरपन्थीहरूले हाम्रा मुस्लिम भाइ बहिनीहरूले दुःख पाए भनेर चिन्ता गर्नुपर्ने होइन, गरेन नि त। एउटा त्यो हो, त्यो सफाइ पायो उनले। दोस्रो, पाकिस्तान र चीनको सम्बन्ध विगत 5-7 वर्ष यता विशेषतः बढेको छ, गाढा भएको छ। दुईटा राष्ट्र नजिकिएकोले पाकिस्तानको शक्ति पनि बढ्न गयो यो 5-7 वर्ष यता। त्यसपछि अब यीले त्यति हो, मुख्य उपस्थितिले नै ठुलो सन्देश गयो। पाकिस्तान फाउन्डर मेम्बर, त्यसपछि अप्रत्याशित रूपमा अफगानिस्तान पनि टेके उनी। अब तालिबानको सरकार अहिले छ, 21 वर्षपछि ऊ सरकारमा पुनः आएको। अमेरिकाले 21 वर्ष 22 वर्ष अगाडि त्यहाँ इन्भेड गरेर तालिबान सरकार भाग्नु परेको थियो। अब अहिले आएर तालिबान सरकार भएको बेलामा चीनको उच्च तहको प्रतिनिधिबाट भ्रमण गर्नु भनेको त राम्रो सन्देश गयो ओआइसी मेम्बर्सलाई र अफगानिस्तानलाई। अफगानिस्तानको स्ट्राटेजिक महत्त्व कति छ भन्दाखेरि त अमेरिका र 3 दर्जन अरू महत्त्वपूर्ण राष्ट्रहरूको समायोजनबाट 21 वर्ष युद्ध गर्दाखेरि पनि यसले धपाएको हो नि त तालिबानले। अब त्यससित सम्बन्ध बढ्न गयो। दोस्रो, त्यसपछि ऊ अब भारत गयो होइन, अनि भारतबाट अब नेपाल आउने। अब त्यहाँ ओआइसी मेम्बर्सहरूमध्ये केहीले चाहिँ भारत
ले चाहिँ यो जम्मू र काश्मीर को राजनीतिक स्थिति अलि स्थिरता ल्याउनु पर्यो भन्ने आशयका अभिव्यक्तिहरू दिए, जसको बारेमा चिनिया परराष्ट्र मन्त्री वाङ यीले पनि यहाँ विभिन्न विचारहरू व्यक्त भए। यहाँहरूको आशा जस्तै हाम्रो पनि आशा कायम छ भन्यो, बडो नम्र किसिमले भने। तर उल्लेख गरे तुरुन्त भारतीय परराष्ट्र मन्त्रीले मन्त्रालयबाट त्यहाँ वक्तव्य आयो कि त्यहाँको त हर्षवर्धनले नै पनि टिप्पणी गरेपछि यो भारतको आन्तरिक मामिला हो, कसैले टिप्पणी गर्नु पर्दैन। हर्षवर्धन श्रृङ्गला परराष्ट्र सचिव परराष्ट्र सचिवले त्यो भन्नुको मतलब उल्लेखै गर्नु न, रेफरेन्सै दिनुहुन्न भन्ने भारतको। हुन त भारतका छिमेकी राष्ट्रहरूले पनि आगामी दिनमा यसैलाई नजिर बनाएर हाम्रो बारे अन्त कुरा नगर भन्नुपर्ने हो। 4-5 वर्ष अगाडि चीन र भारतले पनि नेपालको पश्चिम सीमालाई लिएर दुईटाले चाहिँ उनीहरूमा प्रयोग गर्ने, नेपाललाई सोध्दै नसोधिकन नेपाली सीमाबद्ध गरेका थिए नि त। भावी दिनमा यसलाई नजिक मान्नुपर्छ। त्यसपछि नेपाल आउँदैछन्। नेपालमा बिआरआई अब अलिकति अगाडि बढ्छ। युएसमा होमवर्क चिनिया पक्षले तीव्र रूपमा गर्दै आएका हुन्। 6-7 वर्ष यतादेखि नै ढिला भयो, यहाँ ढिला भयो, किन ढिला गरेको नेपालले भनेर ऊ बेखुस थियो चीन। अहिले आएर चाहिँ के होमवर्क भइसकेको छ र यसमा केही न केही अगाडि बढ्ने सङ्केत चाहिँ मिल्छ। अब यो त भरे भोलिसम्ममा थाहा भइहाल्छ। र उनीहरूले विकेन्डमा गरे भ्रमण चाहिँ, विकेन्डमा धेरैसो ठुला शक्तिवान राष्ट्रहरू इमर्जेन्सी परेन भने चाहिँ विकेन्डमा भ्रमण सुरु गर्दैन। भइहाल्यो भने त्यही दिन पुग्छन्, आइतबारको दिन पुग्छन्, अनि सोमबार मङ्गलबार कार्यक्रम गर्छन्, बिहिबार शुक्रबार पुग्छन्, अनि शनिबार हिँड्छन्। तर यहाँ विकेन्ड भए पनि 3 दिनको मेसेज हो त्यो चाहिँ। 3 दिन हुन त नेपालमा 19 घन्टा बसे पनि 2 दिने भ्रमण भन्ने गरेछ। एउटा यो देखियो। अब बिआरआई अगाडि बढाउँछ र उसले प्रधानमन्त्री शेरबहादुरलाई पनि भेट्ने, त्यसपछि गठबन्धन सरकारको एउटा प्रमुख नेता पुष्पकमललाई पनि भेट्ने, अनि प्रमुख प्रतिपक्ष दलको नेता केपी ओलीलाई पनि भेट्ने त छ। अनि यो एजेन्डा देख्दाखेरि सन्तुलित देखिन्छ, महत्त्वपूर्ण पनि देखिन्छ। चीनले आफ्नो सुरक्षाबारे गम्भीर किसिमले चासो राखेको छ भन्ने सन्देश यो तिनैलाई दिन्छ। पछि राष्ट्रपतिलाई पनि त्यही सन्देश जान्छ। अनि यो राष्ट्रपतिलाई पनि जाँदाखेरि चाहिँ महत्त्व किन मानिन्छ भनेदेखि प्रतिपक्ष दलका नेता केपी ओली र राष्ट्रपतिको त सामिप्यता निकै गहिरो छ भन्ने छ नि त। त्यस कारणले त्यो मेसेज आदान प्रदान हुनसक्छ भनेर नै त्यो महत्त्वपूर्ण हुन्छ। त्यसैले बिआरआई अगाडि जान्छ। चीनले एमसिसीको बारेमा जे यहाँ छलफल भए, सडकमा जस्तो विरोध आयो, विभिन्न नागरिक समाजमा का सदस्यहरूले त्यसको विरोध जनाए, बुद्धिजीवीले पनि जनाए। तर कोरा संसदीय बहुमतको आधारमा यो पास भयो। यो पास हुनुमा नै यसले चाहिँ नेपालीहरूलाई चाहिँ के देखायो भने सिक्किममा जस्तै, सिक्किममा 32 जना सदस्य हुँदाखेरि 31 जना सदस्य लेन्दुप दोर्जीको नेतृत्वमा भारतमा त्यो समावेश गर्नलाई अथवा विलय गर्नको लागि अगाडि बढे नि त। भन्दाखेरि इलेक्टेड 32 सांसद मध्ये 31 जना सिक्किमका सांसदहरू भारतमा विलय गराउन तयार भए। एकजना चाहिँ भएन। होइन, लेन्दुप दोर्जी त्यसको जस्तै नेतृत्व। अब उहाँ पश्चिमा मुलुकमा सेकेन्ड वर्ल्ड वरलाई लिएर अनि क्विजलिङ भन्छन्। त्यहाँ क्विजलिङ भन्यो कि यो ट्रेटरको नाम हो भन्छन्। यहाँ चाहिँ पहिला मिर जाफर भन्थे, यो लेन्दुप नआइन्जेल मिर जाफर भन्थे। अब अहिले आएर चाहिँ बेलायतीहरूको त्यहाँ साम्राज्य भएको बेलामा अनि मिर जाफर जस्तो गद्दार भन्थे यी नेपालमा पनि। तर पछि गएर चाहिँ 1975 देखि लेन्दुप दोर्जी भन्न थाले नि त। यस्तो नेपालको संसदमा पनि बाह्य आम नेपालीहरूले विरोध गर्दै विस्तृत रूपमा छलफल नगरिकन, कमसेकम छलफल गरेर
छलफल गर्दा त विभिन्न देशका विभिन्न भागमा छलफल गराएपछि त केही कुरा त आउँथ्यो नि त त्यहाँ, अनि आम जनताको भावना अझ प्रश्न हुन्थ्यो नि त। त्योबाट भागेर कोरा आफ्नो त्यसमा बहुमत छ भन्ने हिसाबले मात्र उनीहरू अगाडि बढे। भावी दिनलाई यो सचेत हुनुपर्ने आम नेपालीले होला। तर चीनले एमसीसीमा सम्भवतः धेरै विस्तृत रूपमा कुरा नगर्ला। यदि हाम्रै नेताले कुरा गरे भने मात्र, अब पुष्पकमलले पनि कुरा गर्दैन, आफैले त त्यो अगाडि बढाउँदैनन्, केपीले पनि अगाडि पुरा बढाउँदैन, किन उनको पनि घुमाउरो पाराले सहयोगी भएको हो एमसीसी अनुमोदनका लागि। त्यस कारणले यिनीहरू आफैले चाहिँ अगाडि राख्दैनन्। सुनिन्छ, सुनिएको कुरा नेपालका कम्युनिस्ट हौँ भन्नेहरूले चीनलाई कुनै पनि मूल्यमा हामी एमसीसी अनुमोदन गर्न दिँदैनौँ। चीन पनि चाहन्थ्यो एमसीसी अनुमोदन नहोस्, यसले हामीमाथि केही गम्भीर दीर्घकालीन नकारात्मक प्रभाव पार्ने, आघात हुने गतिविधि अघि बढ्न सक्छ। यस सवालमा हामी सचेत छौँ भनेर यहाँको नेतृत्वलाई उनीहरूले अलि विश्वास गरेका कम्युनिस्ट हौँ भन्नेहरूलाई सचेत गराएका थिए र उनीहरूले वचन दिएका पनि थिए। तर पछिल्लो समयमा जब एमसीसी अनुमोदन भयो, चिनियाहरू नाखुस छन्, हामीमाथि धोका भयो भन्ने बुझाइ चिनियाहरूको छ भनेर कतिपय मानिस चीन मामिलाका जानकारहरू यसो पनि भन्छन्। यस सन्दर्भमा चिनिया परराष्ट्र मन्त्रीको नेपाल भ्रमण र यी कम्युनिस्टका नेताहरूसँग पनि जो भेट्ने विषय छ, नेपालमा फेरि काङ्ग्रेसको नेतृत्वमा सरकार छ। एमसीसी अनुमोदन पश्चात काङ्ग्रेस उत्साहित भएको त्यो अवस्थाको सरकार छ। बीआरआई अनुमोदन भएको कार्यान्वयनमा अघि नबढेको सवाल छ। त्यसकारण बीआरआई सहज ढङ्गले अघि बढ्छ र यस सन्दर्भमा चीन परास्त भएको, नेपालका सवालमा असफल भएको कतिपयको बुझाइ छ। यसलाई कसरी हेर्ने? पहिलो कुरो त चीनले पटक पटक भुल गर्दै आयो। अब पुष्पकमल दाहाललाई अपोजिसनमै हुँदाखेरि चीन भ्रमणमा लाने भनेर त्यहाँ कार्यक्रम आयोजना गरियो। अनि यिनमा चाहिँ के भ्रम रहेछ भने उनी सी जिङपिङसितै भेट गर्न पाउँछन् भन्ने रहेछ, तर सङ्घाईबाटै उनीहरूले फर्काइदिए पुष्पकमल दाहाललाई हो। अब उनीहरूले एउटा मेसेज दिए कि हामी तिमीलाई पूर्ण रूपमा विश्वास गर्न सक्दैनौँ भने हो। तर एमसीसीको विषयलाई लिएर चाहिँ उनीहरूले कम्युनिस्ट नेताहरूमा बढी विश्वास पुष्पकमललाई गरे। पुष्पकमललाई विश्वास गरेर पुष्पकमलले एउटा खुट्टा दोब्र्याएपछि केपी ओली पनि अनि ऊ पनि उता गइसक्यो भनेपछि उनी पनि अलि नम्र भए र देख्दाखेरि बुद्धिजीवीहरूले त बुझिसकेका छन् पनि उनको पूर्ण समर्थन भयो त्यो अनुमोदन गर्नमा भन्ने त बुझिसके। आम नेपालीले सायद बुझिसकेका छैनन् होला। अब पुष्पकमललाई पटक पटक त्यसरी विश्वास गर्दाखेरि त र धोका खाँदाखेरि अब यिनीहरू कसैलाई पनि विश्वास गर्नु भएन भन्ने त उनीहरूले एउटा निष्कर्ष पुर्याएका छन्। तर डिप्लोमेसीमा त्यसमाथि ठुला राष्ट्रहरूले सबै पत्ता अब काम लाग्दैन भन्दैन, कहिले कहिले काम लाग्छ भन्ने हुन्छ। तर केही न केही मेसेज एमसीसीमा उनीहरू खुसी छैनन् भन्ने त दिन्छन्, नत्र त यिनीहरूलाई चाहिँ कसरी सचेत गराउने त आगामी दिनमा भन्ने। त एमसीसी किन पास भयो भन्नेमा रहस्य चाहिँ धेरै बाहिर आएका छैनन्। यिनीहरूका कमजोरीहरूको फाइदा पश्चिमाले लिएको हो। एउटा विभिन्न दलका बुद्धिजीवी भनिनेहरूको एनजिओ छ, उनीहरूको व्यवसाय के छ, कसरी त्यस्तो जीवनशैली एकदम अति विलासी किसिमको जीवनशैली कसरी भयो त एउटा सामान्य व्यवसाय गरेको बा व्यवसाय नदेखि यिनीहरू त खालि नागरिक औवा मात्र भनेर कसरी यस्तो जीवनशैली हो भन्ने हेरी हुन्छ। एउटा पैसाको खेल भयो। अनि दलका नेता निकटका मान्छेहरूलाई एनजिओ मार्फत पोसे। जस्तै कोही राजदूत भयो भने पनि केही वर्ष यता नै राजदूत भागलाई एउटा ठुलै नेता
चीन गए बेलामा गोजीमा पैसा हाल्दै रहेछ। यहाँ यत्रो पैसा आछ, आफ्नै सन्तानहरू परिवारका सदस्यहरू बिचौलिया छन्, करोडौँ कमाएछन्, तैपनि उसले केही $1000 राख्दै भरमा उहाँबाट आएपछि फेरि पुरस्कृत गरेका छ केही किसिमले चाहिँ है। कसले भने होला भनेर भन्दाखेरि उनका दलका मान्छेहरूले चाहिँ बुझिसके यसलाई यो थाहा रहेछ भनेर यस्तो गरे हुन्छ। उनीहरू पनि कोइरालाहरू अमेरिका गए बेलामा एकजनाले पैसा गोजीमा हाल्दै रहेछ, उहाँ फेलोसिपमा पढ्न गए बेलामा स्कलरसिपमा गए बेलामा वर्षौँपछि अनि त्यहाँ अब म त केही न केही डिप्लोमेटिक असाइनमेन्ट पाउनु पऱ्यो भन्दाखेरि त उनले पाए गतिले पाए, उनी अमेरिकै पुगे भने यस्तो छ। त यिनीहरूलाई विश्वास बाहिरका राष्ट्रहरू कसैले पनि गर्दैनन्, दबावका कारणबाट मात्र भएका हुन्। र एमसिसी एउटा नेपाली कङ्ग्रेसका बुद्धिजीवी भनिनेहरू र त्यहाँ उनीहरूका एलिट मानिनेहरू जो छन् उनीहरू प्रो अमेरिकन हुनमा नै रुचाउँछन्, गौरव गर्छन्, उनीहरू त्यस्तो छन्। यता चिनिया पक्ष नजिकका भनिने बुद्धिजीवीहरू पनि पहिला चरणदास भए, नेताहरूले जे भने, केपी ओलीले जे भन्यो, पुष्पकमलले जे भन्यो, माधव कुमार नेपालले जे भन्यो त्यही मात्र गर्ने भए। यिनीहरूको पिएचडी सिएचडी सबै रद्दीको टोकरीमा फाल्दै हुन्छ। आफ्नो स्वतन्त्र विचार दिन नसक्ने, स्वतन्त्र विचार दिने मान्छेले कहिलेचोटि नेताहरूको कुरासँग मिल्छ, तर कोही पटक मतभेद पनि त हुन्छ नि, यिनीहरू त कहिले पनि नहुने। केपी ओलीले भनेपछि सारा केपी ओली पक्षका वामपन्थी सबै एक ढर्रामा हिँड्ने, पुष्पकमलले केपी ओली उनीहरूकै ढर्रामा हिँड्ने भयो। अब यो कुरो चिनियाले नबुझेको होइन। अब चिनिया पटक पटक पछाडि परेको छ, यी असफल भएको छ, असफल पात्रहरूसँग उसको सङ्गत भयो, उसले समातेको मानिस को पात्र, उसले पत्रकारहरूलाई समात्या व्यक्तिहरू पनि ठिक छैन। पत्रकारलाई सम्हालेर अनि यहाँ नेपालको राजनीतिमा निकै प्रभाव पार्न सक्छौ, त्यस पनि जुन किसिमका जुन खालका पत्रकार उसले समातेछ त्यही नै गलत छ। बुद्धिजीवीहरू पनि छैन। बडा इन्ट्रेस्टिङ विषय। अब तपाईँ जस्तो एउटा विज्ञ, एउटा प्रोफेसर, पत्रकारहरूको पनि गुरु, तपाईँसँग कुरा गर्न मलाई मजा लाग्यो। अहिले चिनियाहरूले समातेको पत्रकार पनि ठिक छैन, चिनियाहरूले समातेको नेपालका नेता पनि ठिक छैनन्, बुद्धिजीवी पनि ठिक छैनन्, पश्चिमाहरूले समातेको पत्रकार, पश्चिमाले समातेको नेता, दक्षिणले समातेको नेता, दक्षिणले प्रयोग गरेको पत्रकार, यो विचित्रको देश, यो अरूले मात्रै प्रयोग गर्ने, यो कस्तो के जातको जन्म हो यो देशमा? होइन, अब स्वतन्त्र किसिमले राष्ट्र चल्नै सकेन। यो 40 सालपछि कोही उत्तरको, कोही दक्षिणको, कोही पश्चिमको, कोही कताको, यो जात्रा, यो के कस्तो बुद्धिजीवी, कस्ता कार, कस्ता खालका अर्का कार, कस्ता खालका अर्का नेता, विद्वान बुद्धिजीवी, यो के जात हो यो? मैले यही कारणले त हामी अब स्वतन्त्र राष्ट्र सही रूपमा हामी हुन सकेका छैनौँ। क्रमिक रूपमा त्यो क्षीण हुँदै गएको छ। हाम्रो स्वतन्त्र राष्ट्रको वर्चस्व जुन थियो घट्दै घट्दै गएर 63 पछि त एकदम साह्रै गिरेको छ भनौँ। अब अहिले शब्द चाहिँ त्यति मात्र राखौँ। अब त्यस कारणले पहिले एउटा कुरो 46 साल अघि सचिवहरूलाई विभिन्न राष्ट्रका राजदूतहरू भेट्न जान्थे। आज कुनै विदेशी राजदूतले कुनै सचिवलाई भेट्यो भने त्यो त समाचार बन्छ, ठुलो समाचार। पहिला त भेट्न गए हुन्थे। अब अहिले त एकैचोटि प्रधानमन्त्रीलाई भेट्न सकिन्छ, किन? उसको एनजिओ छ, एनजिओको बुद्धिजीवी छ, उसले लगेर भेटाइन्छ। यहाँसम्म गिर्यौँ, अनि मन्त्रीलाई यहाँ पुग्यौँ, अनि मन्त्रीलाई भेट्नु परेन वास्तवमा खासै। अब त्यो सचिवलाई त किन भेट्ने भन्यो? अब सचिवहरू यिनीहरू पनि ब्युरोक्रेसी कहाँबाट बिग्रे? 46 सालपछि। किनभने आफूमाथि जान पाइन्छ भनेर जहिले पनि आन्दोलन हुँदा, क्रान्ति हुँदा, परिवर्तन हुँदा जो माथि छ त्यसलाई गल्याउनु खोज्छन् ताकि आफू माथि पुगौँ भनेर। त्यो बेलामा पनि उहाँ 48 सालपछि 49 सालतिर अनि गिरिजाप्रसाद कोइरालाको सरकार भए बेलामा उनीहरूका बुद्धिजीवी भनाउँदैहरूले खालि षड्यन्त्र गरे, कसरी अरूलाई फाल्नु र आफ्नो मान्छे माथि पुर्याउँ भनेर 30 वर्ष रिटायरमेन्टको स्किम ल्याए, त्यसैमा 20 वर्ष पनि ल्याए, त्यसैमा 60 वर्षबाट झारेर 58 वर्ष पनि ल्याए। एउटा कुरा बताइदिनुहोस् त सर, यो देश कुनै न कुनै ढङ्गले शासन त छ भनेर मानौँ न, होइन? यो देशमा गुप्तचर छ, यो देशमा प्रहरी प्रशासन छ,
यो देशमा सैन्य तागत पनि छ, तागत छ भनौँ के छौँ, सेना छ, एउटा सङ्गठित एउटा सेना छ, 80-90 हजार 95 हजारको सेना छ, परराष्ट्र मन्त्रालय छ, गृह प्रशासन छ। एज अ होलमा हेर्ने नेपालका अरू प्रशासनिक राज्य संयन्त्र छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका छ भन्न मानिदिनु पर्यो, किनभने छ देखिन्छ, काम केही गर्दैन। मसँग अस्ति सत्य संवादको मेरो कार्यक्रममा, बुधबार रातिको कार्यक्रममा नारायणमान बिजुक्सीले दाबीका साथ भन्नुभयो, यो देशमा 22,000 नेपाली विदेशीका लागि गुप्तचरी गर्छन्, खुफिया एजेन्सीमा काम गर्छन्। एउटा पार्टीको अध्यक्षले दाबी गरेको, उहाँ पुरानो एउटा अनुभव प्राप्त कम्युनिस्ट नेता पनि हो, नेपाल मजदुर किसान पार्टीको बहालवाला अध्यक्ष हो। तपाईले पनि अहिले भन्नुभयो पत्रकार यताको समाज छन्, नेता उताका समाज छन्, अर्थात् यहाँ परस्तवालाहरू मानिस, खुफियाको रूपमा काम गर्नेहरूको ठुलो सङ्ख्यामा यो कथित पढे लेखेका यो काठमाडौँभित्र घुमिफिरी खाने यायावरहरू, यस खालको मानिसहरूको वर्चस्व पाएछ। यो राज्यको जो संयन्त्र छ नि, के यो चाहिँ धमिरा लागेको, यसले केही हेर्नु नपर्ने, यसले चाहिँ जनताको पैसा जो तलब भत्ता सुविधा पेन्सन सारा खान्छ, यसको के काम अब? त्यो त छैन काम, विश्वास, जनविश्वास यसले गुमाइसक्यो। त्यसैले त मान्छेले ठुलो आँधी बेरी नआइकन यो साम्य हुँदैन, आक्रोश बढ्दैछ। अब कसरी यसले आउटलेट पाउँछ, कुन रूपमा भनेर चाहिँ यही भनेर ठम्याउन नसकेको। तर आँधी बेरी त नआइकन हुँदैन, न त नेपाल राष्ट्र रहँदैन। अब जुन विभिन्न संयन्त्र त भुटानमा पनि त छ नि, नहुने त होइन नि त, छ नि त। तर भुटान त एकदम स्वतन्त्र राष्ट्र भनेर त्यो खालि बाहिर औपचारिक रूपमा मात्र भन्दै आयो, न त अब जहाँ चाहिँ सुरक्षा अनि प्राकृतिक स्रोत, परराष्ट्र नीति त उहाँ भारतले हेर्छ, सकिहाल्यो, प्रोटेक्टोरेट भनेपछि सकिहाल्यो नि। त हामी भुटानसँग पनि तुलना गर्न सक्ने अवस्था छैन, किनभने यो वर्ल्ड, तर भुटानलाई त भारतको प्रोटेक्टर स्टेटको रूपमा भन्छन् नि त। होइन, हुँदै होइन, त्यो त उनीहरूको त चिठी नै छ। हामी पनि त्यो हदमा त्योभन्दा होइन, हामी त्योभन्दा तल गयौँ। के कारणले भने वैदेशिक सम्बन्ध त विभिन्न राष्ट्रसँग राख्न पायौँ, 63 पछि पनि है, 63 पछिका कुरा गर्दैछु म। तर भुटानको चाहिँ उसले कतिवटा एम्बेसी राखौँ भने राख्न पाउँदैन। उसको त के भारतीय एम्बेसी छ, युएनको अफिस छ, बङ्गलादेशको छ, अरू कसैको पनि छैन, साउथ एसियन कुनै पनि छैन, अरूका छोडिदिउँ, भारतले नदेऊ भन्छ, उसको स्वीकृति पाउँदैन। तर वर्ल्ड फ्रिडम इन्डेक्समा भारतभन्दा मालदिप्स र भुटान अगाडि छ। करप्सनमा पनि भुटान राम्रो छ भारतभन्दा चाहिँ, यसरी हेरि हुन्छ हेर्दा नेपालभन्दा पनि ऊ बेटर छ उनीहरूको इन्डेक्समा। त्यहाँ हामीले हेर्दाखेरि खुसीमा नेपाली खुसी बढी छन् भनेर यो ह्याप्पिनेस एउटा सानो सर्वेले त्यो देखायो। होइन, यो यस्ता साउथ एसियामा अनि यो सर्वे त कसले गर्यो, किन गर्यो, त्यहाँ पुरा छलफल गरेर त्यसलाई फेस गर्न सक्नुपर्छ गर्नेहरूले, ह्याप्पिनेस केलाई भनिन्छन् भनेर। कस्तो कस्तो कुरोलाई त उनीहरूले इन्डिकेटर, यो त इन्डिकेसन मात्र हो भन्छन् भने यस्ता कुरालाई दिएका छन्, हावा अनेक पिठा हुन्छन्। जस्तै भुटानमा चाहिँ त्यहाँ त एब्सोल्युट मोनार्क अहिले पनि हो नि, उसको तस्बिरमा छोडिदिए मात्र हो अरूलाई होइन। तर भुटानमा चाहिँ यस्तो किसिमको सिस्टम छ भनेर पश्चिमाले भन्दैनन्, त्यसलाई के भन्छन् भने हाफ वे हाउस टु क्रिस्चियनिटी। उनीहरूको भनाइ चाहिँ बुद्धिज्म पछि कन्भर्जन गर्नलाई, क्रिस्चियनिटीमा कन्भर्ट गर्नलाई सजिलो हुन्छ भनेर उनीहरूले बढावा दिने हो। त्यो दिने, त्यस कारणले भित्र तिमी गर, बाहिरको लागि चाहिँ भारतले गरेको छ, भारतले यो हाम्रो स्पेयर अफ इन्फ्लुएन्स भन्छ, उनीहरूले मान्छन्। साउथ एसियामा अरूलाई भन्दा भारतलाई बढी स्थान दिने भन्ने त यो ठुल्ठुला राष्ट्रहरूको डिप्लोमेसीमा यो मानिँदै आएको। यो साउथ एसिया चाहिँ भारतको स्पेयर अफ इन्फ्लुएन्स भ्याएसम्म उसले भन्ने छ। त्यसैले नेपालको हरिबिजोग भयो, अनि यो हरिबिजोग भएकोमा अरू राष्ट्रहरूले पनि हेरेका छन्। चीनलाई चाहिँ बढी चासो किन भयो भने चीनलाई अमेरिका र युरोपियन युनियन र भारतले चाहिँ नेपाल करेसाबारी ठान्दै आएको, यो मेरो करेसाबारी हो, जे लगाए नि हुन्छ यहाँ भन्ने। पछिल्लो 10-12 वर्ष 15 वर्ष जति नेपालमा चाहिँ लोकतन्त्र भनिने व्यवस्था आएदेखि अनि चीन
तिर ढल्किन लाग्यो नेपाल भनेर उनीहरूका मिडियाहरूले लेख्न थाले। मिडियामा भारतमा मिडियाले लेख्नुको मतलब त्यहाँको परराष्ट्र मन्त्रालयले कान फुक्नु हो, किनभने उसको अर्थात् त्यहाँका मिडियाहरू स्वतन्त्र छैन। अब उनीहरूले मानेका, हामीले भन्दा बढी मानेका प्रेस फ्रिडम इन्डेक्स जुन युरोपियनहरूले गर्दै आछन् त्यसमा भारत अब भुटान र मल्दिभ्सभन्दा पछाडि छ मिडिया फ्रिडम भनेपछि आफै विचार गर्ने। यसको अर्थ डिफेन्स र परराष्ट्र मामिलामा भारतीय पत्रकारहरू स्वतन्त्र ढङ्गले लेख्न सक्दैनन्। यसो जहाँ छापिन्छ, जहाँ प्रसार हुन्छ त्यसको त्यो मालिकलाई चाहिँ अङ्कुश लाउँछ, उसले विभिन्न मुद्दा लाउँछ। जस्तै स्टेट्सम्यान, कङ्ग्रेसको गभर्मेन्ट भारतमा हुँदाखेरि स्टेट्सम्यान विरुद्ध झन्डै 200 मुद्दा लगाएको थियो र हाम्रो दरबारमार्ग जस्तो कोनट प्लेसमा उसको पुरानो बिल्डिङ 4 तल्ले बिल्डिङ थियो, त्यहाँ त भत्काएर उसले 20 तल्ला बिल्डिङ बनाएर भाडा पनि खाने, आम्दानी गर्ने भनेर उसले सोचेको, त्यहाँको नगरपालिकाले दिनै दिएन, काङ्ग्रेसको थियो, त्यो नक्सा नै स्वीकृत गरेन। ती नजिकको हिन्दुस्तान टाइम्स जुन काङ्ग्रेस भक्त थियो, हिन्दुस्तान टाइम्सले 22 तल्ला बनाएको थियो, उसको निवेदनभन्दा पछि आएको। अनि त्यसपछि इन्डियन एक्सप्रेसलाई पनि 150 भन्दा बढी मुद्दा लगाएको थियो कङ्ग्रेस गभर्मेन्टले। त्यस्तो मुद्दा यहाँ लगायो भने पश्चिमाहरूले कराउँछन्, यहाँका एनजिओवालाले कराएर हुन्छन्, कराएर त ठिक हो, तर त्यहाँ चाहिँ कराउँदैन। भेनेजुएलाको बारेमा यहाँका पत्रकार र नागरिक अगुवाले कराएदेखि मैले चाहिँ ती छिमेकी भारत हाम्रो सबै थोक मिल्ने राष्ट्रमा त 2टा भए भन्नेहरूले त्यहाँको बारेमा बोल्दैनन्। हाम्रा चाहिँ किन बोल्न नारायणमान बिजुक्छे, एउटा नारायणमान बिजुक्छे त मैले जम्मा 2-3 चोटि मात्र भेट भएको छ, अहिले त धेरै वर्ष हो भेटे पनि छैन। एउटा दल, सानो दल, एउटै सदस्य मात्र संसदमा हुने तर सशक्त रूपमा प्रस्तुत हुन सक्ने, अहिले संसदमा सबैभन्दा सशक्त रूपमा विषय राम्ररी प्रस्तुत गर्न सक्ने त नारायणमान बिजुक्छेकै प्रतिनिधि छन्। अब उनको प्रतिनिधि हो, उनको दलका सदस्य भक्तपुरका प्रतिनिधि हुन् नि त, उनले त्यस्तो उठाएको छ र उनले बोल्दाखेरि सबै सुन्छन्। त्यो त एउटा सदस्य भएको भनेर हुन्छ भन्दैन नि त। त्यो के कारणले भने यत्रो जीवन समर्पित गर्दाखेरि राष्ट्रियतामालाई उनले नम्बर 1 प्राथमिकता दिए र उनले पटक पटक भन्दै आयो कि नेपालमा 25,000 एजेन्ट छन् भनेर। यहाँ धेरै छन्, हजारौँ भन्ने त पहिलेदेखि विभिन्न यो सेक्युरिटीमा निकायमा काम गर्नेहरूले भन्दै आयो हो, तर काम भएन। 40 सालपछि त झन् नहुने भयो। एउटा भारतीय सेनामाबाट रिटायर भएका इन्डियन गोर्खाका केहीलाई उसले एजेन्ट बनाउने गरेका छ। एउटा चाहिँ विभिन्न जिल्लामा राखेका छ, सबै होइन केहीलाई। अनि कहिले आन्दोलन गराउनु पर्यो भने यिनीहरूलाई पनि पठाउने, भित्र मिसाउनु पठाउने गरेका छ एउटा चाहिँ। अब यत्रो वर्ष 70 वर्षसम्म लगानी गरेछ, अनि त्यो चिनियाहरूले त पहिला लगानी गरेनन् त्यो हदमा, अब चाहिँ अब गर्न अलिअलि थालेर देखिन्छ। उसले गर्यो, अनि उसले चिनिया पनि लगानी गर्दैछ, भारत पहिलेदेखि गर्दैछ, पश्चिमा पनि गरिरहेछन्, पश्चिमाले गरेकै छन्। अनि भारतले पश्चिमाहरूले जस्तै युनिभर्सिटीहरूमा चाहिँ त्यहाँ कुरा गर्दाखेरि वहाँ जे पढाइन्छ त्यही मात्र पढाइन्छ। त्यसको जस्तै स्लेभ ट्रेडको बारेमा हामी कहाँ पढाउँदैन, त्यो हिस्ट्रीमा पढाए नि हुन्छ, पोलिटिकल साइन्समा पढाए नि हुन्छ, एन्थ्रोपोलोजीमा पनि पढाए हुन्छ। थाहा भयो भने कसरी भनेर मलाई दिन, म सल्लाह दिन्छु, पढाए हुन्छ। त्यो विषय राख्छ कि राख्दैन हेर्छ। भारतीयले बढी राखेको हुन्छ, बढी हेरेको हुन्छ। जस्तै डिटेलमा 1950 को डिस्कसनै हुँदैन। पिएचडीले त्यसमा गराउनलाई निरुत्साहित गराउँछन्। चीनको बारेमा केही पिएचडी गर्नु पर्यो भने त्यहाँ तिब्बत चाहिँ स्वतन्त्र हो भन्ने किसिमले त्यो लेख्दियोस्, नभए त्यसलाई रद्द गर्ने त्यसको प्रपोजलले भन्ने किसिमको यहाँ व्यवहार गरिन्छ त्रिभुवनले। यस्तो धेरै छ भने एकाडेमिक इन्स्टिट्युसन्समा पनि उसको प्रवेश भइसकेको छ उहिलेदेखि। अनि उसैको जहिले पनि केही हो कि एउटा भाँजो हालिदिन्छ, बोलिदिन्छ। जस्तै नेपाली अहिले जानु पर्यो भने, अहिले बदनाम गर्नु पर्यो भने नेपालीहरू तयारै भएर आइरहेछ उसले भनिदिन्छ। यहाँका प्रो इन्डियनहरूले तयारै भएर रहेछ भन्छ। उपसचिव गयो वा सहसचिव गयो भने के पुरा म्यान्डेट दिएर जान्छ र? सरकार प्रमुख गयो त पुरा म्यान्डेट पाए हुँदैन, यहाँ संसदबाट अनुमोदन गर्नुपर्ने हुनसक्छ कतिपय कुराहरू। भनेदेखि उसको जे भाषा हो लोलीमा बोलीमा सबै कुरा उनीहरूले मिला हुन्छन्। कथित बुद्धिजीवी जो नेपाली बुद्धिजीवी छन् त बिकाउ मालको रूपमा यसरी आफूलाई रूपान्तरित गर्दैछन्, बिकाउ छन्।
बिकाउमा छन् र एउटा किनभने जो माथि विभिन्न पद पाएर हिँडे उनीहरूलाई हामीले हेरे हुन्छ। जस्तै राजदूत बन्नेहरू हालसालै बनेकाहरू पनि ओ श्रीधर खत्री नै हेरौँ होइन, हुन त उनी टिके प्राध्यापक हुन्, उनले पुरा प्रक्रिया पुऱ्याएर आयो होइन, करारमा प्राध्यापक भन्दै हो, न त त्यो जति अङ्क प्राप्त गर्नुपर्छ त्योबाट त्यो त उनको छैन नि, किताबै हेरे हुन्छ कतिवटा छ, इन्टरनेसनल जर्नलमा कतिवटा लेखेको छ इत्यादि होइन। अनि त्यस कारणले म पटक पटक भन्छु नि, अब त कसैले बोल्दाखेरि अब कोही अमेरिकामा पढाए हुन्छ नि कोही, अनि अङ्ग्रेजी बोल्दाखेरि यसो प्रोनाउन्सिएसनमा केही भन्लान् होइन, अनि ट्वाइङ कसरी लाउँ। जस्तै म त बोल्दा पोलिटिकल साइन्स भन्छु, उनीहरू त पोलिटिकल साइन्स भने हुन्छ नि, त्यो लाउँ भने म पनि नसक्ने होइन, आखिर स्कुलिङ त एउटै हो नि। त्यसपछि अब हाम्रो भारतमा नियुक्त राजदूत शङ्कर शर्मा होइन, 1950 को ट्रिटीमा यी दुईटैले कहिले केही बोलेको छ, यिनीहरूको विचार के? 1950 को ट्रिटी साह्रै राम्रो हो नेपाललाई, त्यसै कारणले आजसम्म नेपाल स्वतन्त्र राष्ट्र रहेको भनि पनि हुन्छ। यो त असमान सन्धि भनि नि हुन्छ, हुत्ती भयो यिनीहरूको, न हुत्ती थियो न छ न हुनेछ, त्यही कारणले राजदूत भए। त्यस्तो बोल्नेले फेरि एग्रिमेन्टमा आउँदैन भनेर डराउनु हुन्न। जस्तै चीनको लागि अमेरिकी राजदूत यहाँ डेजिग्नेट भए केही हप्ता अगाडि, उहाँ डेजिग्नेट हुने बित्तिकै चीनका विरुद्ध विस्मोमन गरे उनले, डराएन नि, हामी पनि नडराउने, नभए पो पठाउन किन डराउने। तर ती कुराहरू फेरि भित्रभित्र पेल्ला भन्यो भने सेयर गर्नुपर्छ पब्लिकसित, डराउनु हुन्न, त्यस्तो गर्दैन। मैले त नमुना यति मात्र ल्याए, ज्ञानचन्द्र आचार्यको नि हेरि हुन्छ, परराष्ट्र सचिव भएपछि स्वतः राम्रो पनि सबै परराष्ट्र सचिवलाई स्वतः राम्रो भन्दै हुन्छ नि। त्यो विद्वत्व देखाउनको लागि, विज्ञता देखाउनको लागि बोलेर पनि गर्ने हो, त्यहाँ झगडा गर्नु हो र भन्छन् होला, यहाँ आयो अर्कोलाई पनि झगडा गर्ने भने के हो, डिप्लोमेसी भने त्यस्तो हुन्छ र इत्यादि भन्छन्। कोही क्वाइट डिप्लोमेसी भन्छन्, कोही क्वाइट डिप्लोमेसी भन्छन्। त्यो क्वाइट डिप्लोमेसी भए पनि क्वाइट डिप्लोमेसी भए पनि सर्टन ठाउँमा त असर्टिभ हुनैपर्छ भन्ने त हेरे होला नि त। त्यस्तो नगरेर यस्ता बुद्धिजीवीहरू अनि कति ह्युमन राइट्स कमिसनमा जान पाइन्छ कि होइन, अख्तियारमा जान पाइन्छ कि, अब विभिन्न विश्वविद्यालयमा एज लिमिट छैन, त्यहाँ चाहिँ भिसी हुन पाइन्छ कि, कोही कसको कोही राष्ट्रपतिको नातेदार भयो भने भिसी भइदिएको हुन्छ, कोही नेताको यहाँ लौटी यहाँ पछाडि रहेछ भने ऊ चाहिँ रेजिस्ट्रार भइदिएको हुन्छ भने त भएन। यही कारणले बिग्रिया हो। अस्ति भर्खरै देखेका थिए शिक्षा मन्त्रीले विश्वविद्यालयमा सुधार ल्याउनु पर्यो। तिम्रै दलका मान्छेहरू त्यहाँ पस्दै आएको छौ त 15 वर्ष भइसक्यो, के गर्छौ तिमीले? केही पनि गर्दैन। यहीँबाट भनिदिन्छु म चाहिँ, किन त्यहाँ छान्दाखेरि त योग्य मान्छे र नेपालमा यो नेपालीको व्यवस्था होइन। मैले किन यसरी भन्दाखेरि बनाउनु पर्यो कि उग्राउनु पर्यो? मैले किन भने कुनै पनि सत्ताधारी दलको सदस्य छैन भने यो तागत जुन छ नि, तर म कम्प्लिट गरिदिन्छु, कुनै तागतले सिर्जना गर्छ नि त। कांग्रेस र कम्युनिस्टकै नाममा आन्दोलन भएको छ, चुनाव जितेका छन्, कब्जा गरेका छन्, त्यसरी हुँदैन। कुनै पनि सत्ताधारी दलको सदस्य नभएमा राज्यबाट पाउने कुनै पनि सुविधा, विशेष सुविधा, कुनै पनि नियुक्ति पाउँदैन। कथम सदस्य रहेनछ भने सदस्यको नातेदार, सम्धी सम्धिनी, गर्लफ्रेन्ड, बोयफ्रेन्ड इत्यादि भनेर त ठुला नेताहरूले भनेका छन् नि त, त्यो भयो भने मात्र न त पाउँदैनन्। आफैले मनन गरौँ, श्रोताहरूले दर्शकहरूले मनन गरी हुन्छ नि। दल नभइकन वा दलको निकटको व्यक्ति नभइकन केही नियुक्ति पाउला, कहीँ पाउँछ? विभिन्न संस्थाहरूमा स्वतन्त्रलाई स्पेस छैन। अब संस्थाहरूमा अस्थायी नियुक्ति कसरी गर्छन् त भने उनीहरूकै दलका मान्छे। अहिले निर्वाचन आयोगले यहाँ अस्थायी प्रहरी मागेको छ, अधिकांशको सरदारीकै जान्छन्, अरू कति पाउँछ? यस्तो अवस्थामा यो त क्याप्चर गरेको हो। डेमोक्रेसी क्याप्चर भन्ने फ्रेज त पश्चिमाहरूले नै अहिले 12-15 वर्ष भयो ल्याउँदै आएको छ। डेमोक्रेसी क्याप्चर भन्दाखेरि हामीले यहाँ जतिसुकै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूको नाम लिए पनि अहिलेकै परिस्थितिमा चुनाव भयो भने आउने त यिनीहरू नै हुन्। केपी ओली आउने हो कि माधव नेपाल आउने हो कि पुष्पकमल आउने हो कि शेरबहादुर आउने हो कि यिनीहरू नै आउने हो र आजसम्म केही नगरेका, मतलब चुनावबाट केही प्राप्त हुँदैन भन्नु। त्यसैले चुनावको प्रक्रिया नै यिनीहरूले क्याप्चर गरे, मफिया तन्त्र जस्तो भयो, पैसाको खेल हुने भयो। अनि विभिन्न ठाउँमा अब त्यहाँ चाहिँ 1000, उनीहरूले हाम्रो 8 लाख सदस्य भनेर 3टा दलले भनेका छन्, 24 लाख हुनु पर्यो त है। अब उनीहरू 24 लाख सदस्य छन् भनेदेखि अब 3 करोड पुग्न जनसङ्ख्या भएको ठाउँमा बाल बच्चा सबै अरू हटायो भने कति पर्सेन्ट हुन्छ आफैले अन्दाज गर्न सक्छौँ हामी। अब
एक करोड नेपाली राजनीतिबाट गुजारा चलाउँछन् भन्ने अर्थ लाग्छ। होइन होला है, त्यसरी जाँदाखेरि उनीहरूको स्वार्थ त्यहाँ गाँसिएको छ अनि सीमित स्वार्थको लागि जे पनि गर्न तयार, अनि विदेशीको एजेन्ट पनि बन्न तयार। कति नेपालीले पछाडि चाहिँ त्यो त उहाँ यो के अरे घर जग्गाको दलाल हो नि भन्छन्। म चाहिँ त्यो दलाल भन्नु पाएँ, मै दलाल हुन्थेँ घर जग्गाको, किन नभन्नु? ओपनली यहाँ बिक्री बिक्री गर्ने हो कि अरूलाई बेच्ने हो वा अरूलाई बेचाउन लाउने हो? छैन, त्यसलाई चाहिँ सक्दैन उसलाई। अरू बिचौलिया छन् जो चाहिँ राजनैतिक प्रभाव को चलखेल गर्ने। त्यसैले नेता भन्नेहरू विशेष त वामपन्थीहरूका पनि, कङ्ग्रेसको त उनीहरूका त हुरी नै भए। एउटा बताइदिनुहोस् त, जस्तो काङ्ग्रेस पहिले जयप्रकाशहरूसँग अर्थात् भारतीय सोसलिस्टहरूसँग निकटको त्यसको यारको रूपमा या सहयोगी रूपमा आफूलाई नेपालका काङ्ग्रेसी हौँ भन्नेहरूले आफूलाई त्यसरी विकास गरे, विस्तार गरे। अर्थात् आफ्नो पहिचानसँग भारतीय सोसलिस्टहरूसँग निकटता राखेर राजनीति गरे। पछिल्लो समयमा सोसलिस्टहरूको कन्तबिजोग पश्चात काङ्ग्रेससँग अलि निकटता सम्बन्ध राखे, भारतीय काङ्ग्रेससँग। भारतका नेपालका जो कम्युनिस्ट हौँ भन्नेहरू छन् उनीहरू विश्वका कम्युनिस्टहरूसँग नै निकट सम्बन्ध राख्दै गए। काङ्ग्रेस पछिल्लो समयमा परिमार्जित हुँदै पश्चिमाहरूसँग निकट सम्बन्ध राख्ने ठाउँमा ऊ प्रवेश गरेको छ र ऊ गौरव गर्छ, म चाहिँ एकदम अमेरिका निकट अथवा को निकट यसरी भन्दा गोरो छालासँग निकट हुनुमा ऊ गौरव गर्छ। भलै उसको के ठिक होला बेठिक होला त्यो अलग पक्ष हो, काङ्ग्रेसीहरूको बुझाइ। कम्युनिस्ट जो हौँ भन्नेहरू छन् यी पक्ष अन्तर्राष्ट्रिय जगतमा जो कम्युनिस्ट छन्, खास गरी चिनियाहरू त भारतीयहरूको जो कन्तबिजोग छ, भारतमा कम्युनिस्टहरूको खासै त्यस्तो उपस्थिति पनि रहेन, उनीहरूको जो अभिगत छ, यसरी हेर्दाखेरि नेपाली कम्युनिस्टहरूको भविष्य र यी टिक्ने आधार के जो अन्तर्राष्ट्रिय तागतको आधारमा पनि धेरै अर्थ लाग्छ राजनीतिमा भनिन्छ, यी कोसँग अब निकट भए भनेर बुझ्ने हो? आइडियोलोजीलाई मात्र आधार बनाएर भोट गएको छैन, अघि नै मैले भनिसकेँ, यहाँले क्याप्चर गरिसकेँ। अनि कम्युनिस्ट नामले केही नेपालीहरू अझ पनि भ्रमित छन्, यो त कम्युनिस्ट गरिबको केही काम गर्ला भने आजसम्म नगरेको 32 वर्ष भयो। 32 वर्षसम्म गर्न नसकेकोले अब गर्ला र त्यो विचार गर्न सकेका छैनन्। अब कम्युनिजमको जुन सिद्धान्त हो त्यसको छेक छन्द पनि यिनीहरूमा छैनन्, यो सबैले बुझिसकेका छन्, सचेत नेपालीहरूले बुझिसकेका छन्। तर अब नेपाली कङ्ग्रेस र एक दुईवटा कम्युनिस्ट पार्टीहरूकै बल बढी छ, चुनावी प्रक्रियामा उनीहरू नै अगाडि आइरहेछन्। त्यस कारणले घुमाइफिराइ यिनीहरू नै आउने देखिन्छ। अहिलेको वातावरणमा परिवर्तन नभएमा अब चीनको चाहिँ केही प्रवेश इन्टरनेसनल रिलेसन र कसको बुतामा ढाडस यिनीहरूलाई, कसको? नेपालका कम्युनिस्टहरूलाई कोसँग यिनीहरू निकट? उनीहरूका नजिकका पश्चिमाहरूसँग पनि जति पनि छन्, युरोपियन युनियनका पनि जति पनि छन्, उनीहरूले त जनजातिको पिछडिया वर्गहरूलाई सहयोग गरेका छन् भन्दै जानी उनीहरूको उद्देश्य युरोपियन युनियनको इन्ट्रेस्ट नेपालमा सिर्फ धर्म प्रचार, अरू केही पनि होइन। अमेरिकाको चीनलाई चेक गर्ने, चीनलाई काउन्टर दिने भन्ने, भारतको यो मेरो करेसाबारी पहिला थियो अब पनि पूर्ण रूपमा हुनुपर्छ भन्ने। अब यस कारणले त्यसैले त कहिले कहिले उहाँ त्रिभुवनले हामीलाई दिइसकेका थिए भनेर फटाइ कुरा गरिरहेको हुन्छ। नभए देखाउनु त प्रमाण, पहिला त्रिभुवनले त्यो भने भने हामीले मान्ने हुँदैन अरे, ल यहीँबाट भन्छौँ नि हामी, होइन र? दोस्रो कुरो त्यो हुँदैन, एउटा प्रचार गरिदिरहेको हुन्छन्। त्यो त एउटा पोलिसी नै हो जुन सिआइएले 1960s मा बनाएको, त्यो ज्ञान त भारतले नि प्राप्त गर्यो भने ऊ पनि त्यही गर्दै गएको हुन्छ। त्यस कारणले कम्युनिस्टहरू पश्चिमाहरूको नि प्रवेश छ, तर जस्तै अमेरिकामा कम्युनिस्ट भन्ने नाम नै त्यहाँको आम अमेरिकालीले रुचाउँदैन, सोसलिस्ट पनि रुचाउँदैन भने कम्युनिस्ट त कुरै छोडौँ। अब यो उहाँको नेपाल भ्रमण एमसिसीका कारण आम्ने सामने अमेरिका र चीन आम्ने सामने भएको र नेपाली समाज ठ्याक्कै दुई ध्रुवमा विभाजित भएको यस्तो स्थिति, त्यसका बावजुद पनि संसदबाट भयानक बहुमतका साथ पारित भएको एमसिसी, चिनिया विदेश मन्त्रीको 3 दिनको नेपाल बसाई, शुक्रबार शनिबार आइतबार, अलि उच्च महत्त्वको अर्थ पनि लाग्दछ। यो भ्रमणले दिने सन्देश र पश्चिमाहरूले यो भ्रमणलाई कसरी हेरेको हुन सक्छ?
अनि एमसिसी नेपालमा आम नेपालीको भावना विपरीत जुन किसिमले आयो, चाइना त स्तब्ध नै छ र उसको प्रयास पनि विफल भयो। उसले धेरैसो कम्युनिस्ट नेताहरूलाई विफल के कारण भयो? होइन, उसले त पुष्पकमल दाहाललाई मिलाउने, पुष्पकमल दाहालले माने भनेदेखि माधव नेपालले नि मान्छन्, केपी ओलीले मान्छन्। लास्टमा चाहिँ केपी ओली राख्या उनीहरूले चाहिँ। पहिला त उनीहरूले पुष्पकमल दाहालमा नै भर पर्या हो, अनि माधव नेपाल उनीहरूले माने भने केपी पनि मान्ने। यसको अर्थ चिनीहरू असफल भए, असफल मतलब कुपात्र समातेर भयो जस्तै होइन, निरन्तर रूपमा जस्तै भारत असफल भयो जस्तो 63 पछि। पहिला उसको एक छत्र जस्तो थियो, जति थियो विदेशी प्रभाव जति थियो नेपालमा अहिलेभन्दा त धेरै कम थियो, तर अत्यधिक त भारतकै थियो। त के मित्र शक्ति उसले परिवर्तन गर्न सक्ने नेपालमा, या नेपाल नीतिमा केही चेन्ज ल्याउन सक्ने चिनियाहरू र भारतीयहरूको पनि त्यस्तो केही सम्भावना छ? अनि भारतले त सकभर उसले ट्रेडिसनल किसिमले नै आफ्नो इन्फ्लुएन्स बढाइ नै रहँ भन्ने हुन्छ। अरू परिवर्तन होला जस्तो मलाई तत्काल लागेन। चिनको चाहिँ उसले मेसेज नेपालीबाट मात्र होइन कि भारतीय पक्षबाट पनि उसले दिइसकेका हुन्छ। एउटा कुरो, सिपिएम 34 वर्ष रुल गरेको बङ्गाल अहिले कहीँ पनि छैन है, दक्षिण भारततिर अलिकति छ। सिपिआई पनि छैन, त्रिपुरामा पनि। अब नक्सलवादीहरू अहिले अलि साम्य जस्तो देखिन्छन्, उनीहरूलाई उचाल्न सक्छ उसले। भारतीयहरूले यहाँ नेपालमा केही मधेसका केहीलाई, त्यहाँ मधेसकै त्यहाँका भूमिपुत्रहरूलाई होइन, फेरि अरूलाई प्यादा बनाएर जहिले पनि उनीहरूको मुद्दा उठाएर जुन नेपाललाई चाहिँ दुःख दिन खोजिया हुन्छ, उसले पनि जाने छ। भूमिपुत्र होइन भनेको के? मैले भने चाहिँ पछि आएर नागरिकता लिएका, कोहीले अनेक किसिमको यस्तै छन्। कोहीले के सम्बन्ध राख्यो, कहिले मेरो उहिले बिहा गरेका थिएँ भन्यो इत्यादि गरेर लिएकालाई भने हो मुख्य चाहिँ। र कोही चाहिँ त्यहीकै पनि छन्, कोही कोही हो। अधिकांश, किनभने अधिकांश मधेसवादीहरू चाहिँ राष्ट्रप्रेमी छन्। किनभने यो संविधान यो तर्जुमा हुने क्रममा 2 दिन मात्र समय दिएको थियो, 2-2.5 दिन जति छलफल गर्ने अनि ओपिनियन लिने भन्दाखेरि तराईवासीहरूबाट जुन सुझाव आयो 85% बढीले नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ र राज संस्था हुनुपर्छ भनेको थियो। त्यो पोकैमा खोलेर सिल बाँधेर अहिलेसम्म राखेको छ। र अमेरिकी संस्थाले 2टा सर्वे गराएको थियो, त्यो ताका गराउँदाखेरि 2टैले करिब करिब यही नतिजा निकालेपछि त्यो रिलिजै गरेन अमेरिकाले। भन्दाखेरि अमेरिका पनि हिन्दू राष्ट्र विरोधी के कारणले? युरोपियन युनियनको प्रेसरले यस्तो छ। अब बाहिरको स्वार्थ यो रह्यो। यिनीहरू कम्युनिस्टको नामबाट पहिला चीन नजिक हुन खोजेको, नाम मात्र कम्युनिस्ट भयो, धेरैसो उता गए, उसका बुद्धिजीवीहरू उतातिर गए, उनीहरूको जीवनशैली फरक भइसक्यो भने चिनियाले नि बुझिसकेका छ। तर उसले कोसिस जहिले पनि गर्छ। तर भारत यदि एग्रेसिभली भारतले सपोर्ट गर्यो नेपालमा एमसिसीको जे उद्देश्य हो त्यो उद्देश्य पुरा गर्नको लागि, अघोषित उद्देश्य उसले केही गर्यो भनेदेखि भारत टुक्रिने क्रम सुरु हुन्छ भन्ने मलाई लाग्छ। किन हालसालै एमसिसीको के उद्देश्य हुन सक्छ? एमसिसीको त चाइना विरोधी गतिविधि बढाउने। अहिले त छ्यापछ्यापी छन् पश्चिमाहरू भनेर हामी भन्छौँ भने भोलि त 32 सदस्य 32वटा ल्याउनु खोज्छ उसले चाहिँ है। योभन्दा यस्तो शेरबहादुरजी भन्छन् यो एमसिसी पढ्दै नपढेका मानिसले मात्रै विरोध गरिरहेका छन्, अध्ययनै नभएका। एक र एमसिसी 5 वर्षमा काम फत्ते पारेर फर्किन्छ। ट्रान्समिसन लाइन बनाउने हो यसले, अनि दोस्रो सडक निर्माण गर्ने, सडक बनाउने। त्यो अवधिमा उसले छ्यापछ्याप्ती इन्टेलिजेन्स एजेन्सीको नेटवर्क फैलाउँछ नेपालमा। उसका प्रोजेक्टहरू उत्तरी भेगमा बढी फैलाउन खोज्छ। त्यसैले त यहाँ अब प्रधानमन्त्रीकी श्रीमती आरजु देउवाले चीनसित जोडिएका जिल्लाहरू, ती नजिकका जिल्लाहरूमा चाहिँ सयौं रोपनी जग्गा ल्याएको छ अनि अरूलाई पनि लिन लगाएको छ। किन उनीहरूका गतिविधि भावी दिनमा बढुन् भनेर भन्ने छ नि त। अहिले त यस किसिमले आएको छ।
त्यसैले अब शेरबहादुर त आउट एन्ड आउट उनीहरू त गर्व गर्ने अमेरिकाले धाप दियो भने त दङ्ग परिरहेको हुन्छ नि होइन। त्यसैले त यहाँ नेपालमा पनि आज अमेरिकी राजदूतले नेपालको प्रेसबारे एउटा लेक्चर दिने हुनुहुन्छ भन्दाखेरि यहाँ अहिलेपछि कहीँ देखिँदैन ती सम्पादकहरू सबै पुगेर देख्छु म चाहिँ त्यस्तो दिनुभयो। त्यो के सन्देश हो त्यो? उनले गोरो छालाको एउटा सम्पन्न राष्ट्रको राजदूतले उसले जे विषयमा बोले पनि अनि सम्पादक हुन्छ त्यस्तो मान्छे भइरहेछ नि त भइरहेको छ आफ्नो त्यही त आफ्नो विषयमा। त्यसैले त नेपालमा त मिडियाको बारे छलफलै नहुने ठुला मिडियाको बारे छलफलै नहुने राष्ट्र नै नेपाल हो। भारतमा पनि योभन्दा बढी छलफल हुन्छ त मिडिया क्रिटिक्सहरू राखे हुँदैन किन धेरै त्यहाँ कमजोरी छ त्यो कमजोरी बाहिर आउला भनेर उनीहरूले देख्नै हुँदैन। त्यसैले उनीहरूको एजेन्सी 5 वर्षपछि पहिला चाहिँ अहिलेलाई यति मात्र राखौँ कतिपयले भन्छन् राजनीति र पत्रकारिता गर्न पनि पढ्नुपर्छ र पढे लेखेको मान्छे चाहिन्छ र मास कम्युनिकेसन पढ्नुपर्छ र कानुन पढ्नुपर्छ र भन्छन् कि यो सन्दर्भलाई तपाईँ के ठान्नुहुन्छ? होइन एउटा पढेकै मात्र सफल भए पनि छैनन् होइन। अब उहाँ चौधरीहरूकै पुत्र नभए उहाँ निर्माण चौधरी यतिकै हुन्थ्यो होला नि त जन्मले पनि त पारे हुन्छ नि कतिलाई नि होइन र। धनाढ्य व्यक्तिको घरमा बनेको नि सम्भावना उसको एउटा ठुलै व्यापारी गर्ने हुने हुन्छ। शिक्षकको घरमा जन्माए सम्भवतः पढ्ला सम्भवतः सबै त्यही हुन्छन् भन्ने छैनन् नि त्यस्तै हो। त्यस कारणले अब त्यस्तो भन्नेहरूमा उनीहरूले साँच्चीकै लाग्यो भने उनीहरूलाई चित्त नबुझेको पत्रकारिताबाट जति पाउनुपर्ने उम्मेद गरे अनुसारको सेवा पाएनन् भनेर उनीहरूको आक्रोश हो त्यो। न त पढ्ने हुनु भने त आन्दोलन गरेर यस्तो कोर्स किन राख्ने भने हुन्थ्यो नि त। राजनीतिमा पनि त्यही हो त्यस्तै व्यक्ति परे पुगे त पत्रकारिता र राजनीतिमा उस्तै खालको मानिसहरूको वर्चस्व हो परिणाम त यो स्थिति। त्यो म कार्यक्रमको ठिक अन्त्यमा नेपालले युक्रेनका शपथ तपाईँ परराष्ट्र मामिलाको विज्ञ एउटा पत्रकार भएको हुनाले नेपालमा एमसीसीको अनुमोदन भएको छ। नेपाली समाज एकदम बडा दुई धारमा विभाजित छ। नेपालले युक्रेनको सवालमा परराष्ट्र मन्त्रालयले वक्तव्य जारी गर्यो अर्थात् रुसका विरुद्धमा उसले आफ्नो वक्तव्य जारी गर्यो। भारत तटस्थ रह्यो चीनको भूमिका अलि फरक खालको रह्यो। यस सवालमा नेपालको परराष्ट्र मामिलामा खेलेको भूमिका कस्तो रह्यो कस्तो ठानियो? अब पहिला चाहिँ हामीले नेपाल विगत केही वर्ष यता असंलग्न राष्ट्र रहेन व्यवहारमा मुख्य कुरा व्यवहारमा असंलग्न राष्ट्र रहेन। युक्रेनमा विरोध गर्दाखेरि ओपनली नै विरोध गर्दाखेरि संयुक्त राष्ट्र सङ्घमा हामीले चाहिँ युक्रेन माथिको आक्रमण हो यो ठिक भएन भन्नु ठिक हुन्थ्यो यदि महेन्द्र पथ मनाएको भएदेखि मान्दै आएको भए। किनभने 1968 भने त धेरै वर्ष हो नि त होइन। त्यो बेलामा 50 वर्ष नआइसक्यो। त्यो बेलामा त्यत्रो महाशक्ति सोभियत युनियनले चेकोस्लोभाकिया भूपरिवेष्टित चेकोस्लोभाकियामा सेना पठाएर पोलिटिकल इन्टरभेन्सन गर्यो। नेपालले विरोध गर्यो। छिमेकी मित्र राष्ट्र असंलग्न परराष्ट्र के अरे नीति अपनाउँदै आएको भारतले चाहिँ सपोर्ट गर्यो चेकोस्लोभाकियामा अट्याक गर्दाखेरि। 1970 त्यो महेन्द्रको पाला हो। 1979 डिसेम्बरमा राजा वीरेन्द्रको समयमा सोभियत युनियनले असंलग्न राष्ट्र भूपरिवेष्टित राष्ट्र अफगानिस्तानमा सेना पठाउँदाखेरि र कु गराएर आफ्नो अनुकूलको प्यादा सरकार बनाउँदाखेरि भारतले मान्यता दियो त्यसलाई ठिक भर्यो विरोध जनाएन नेपालले विरोध जनायो र त्यही अनुरूप यहाँ 4 वर्ष जति अघि भेनेजुएलामा त्यहाँको राष्ट्रपति मादुरोले होस्ट गरे असंलग्न राष्ट्रहरूको शिखर सम्मेलन। होस्ट गरेको 1 वर्षपछि 50-60 हजार त्यहाँ विरोधी दलका समर्थकहरू उहाँ क्यारकासको सहर के अरे स्ट्रिटमा आएर विरोध गरेर घोषणा गरे कार्यवाहक प्रमुख यही नै हो राष्ट्रको प्रमुख भने। उसलाई तुरुन्त 50 वटा भन्दा बढी राष्ट्र अमेरिकाको अगुवाईमा रिकगनाइज गरे अनि ऊ भयो। तर त्यो बेलामा नेपालले विरोध गरेको भए ठिक हुन्थ्यो। पुष्पकमलले चाहिँ मुसा जस्तो पहिला विरोध गरे जस्तो गरे अनि तुरुन्त फेरि पछि हटे। तर
तर सरकारले विरोध गरे भए अहिले पनि हामी त निरन्तर रूपमा कन्सिस्टेन्सी छ। युक्रेनमा पनि त्यसरी गर्नुहुन्न, सेना पठाउनुहुन्न भन्न मिल्थ्यो, तर यो न महेन्द्र पथ हो न वीरेन्द्र पथ हो, यो त अहिले लोकतन्त्र पथ हो। अनि हामीले अहिले के नेपालको सरकार दबाब पश्चिमाहरूको दबाबमा गरेको हो, यो पक्कै हो। अनि कसले सपोर्ट गरे त त्यहाँ भन्दाखेरि भुटान र नेपालले गर्यो। बङ्गलादेश तटस्थ रह्यो, बङ्गलादेश स्वतन्त्र हुनलाई भारतको त ठुलो योगदान थियो नि, ऊ तटस्थ रह्यो। पाकिस्तान तटस्थ रह्यो, श्रीलङ्का तटस्थ रह्यो। नेपालले भोट खसाल्यो भन्दाखेरि हामी वेस्टर्न हो, यिनीहरूले बचाउँछन् हामीलाई, भोलिका दिनमा हाम्रा सबै सम्पत्ति सबै उतै राखेका छौँ हामीले भन्ने छ यिनीहरूलाई। अर्थात् वेस्टर्न हामीले आफूलाई त्यसरी हामी असमग्र रहेनौँ, केही वर्ष यता हामी असमग्र राष्ट्र रहेनौँ, नाम मात्रामा रह्यौँ, त्यो फेल खायौँ। अब यसको हिसाब चाहिँ रुसलाई हामीले नकार्न किन मिल्दैन भने पहिला दुईवटा सुपर पावर भएको विश्व हो 1991 सम्म। सोभियत युनियनको डिसइन्टिग्रेसन 1991 भएपछि चाहिँ अनि युनिपोलार एउटा मात्र महाशक्ति भएको विश्व भन्थे। अब विगत 10-15 वर्ष यता अब दुईवटा थपिए, रुसको पुनर्बहाली भयो महाराष्ट्रको रूपमा, चीन पनि अहिले महाशक्ति छ। सोभियत युनियन 1991 में जति मिलिटरीली पावरफुल थियो र इकोनोमिकली त्यो भन्दा धेरै दोबर बढी अहिले चीन छ भन्दाखेरि दुईटा उनीहरू छिमेकी छन्, महाशक्ति छन्, ट्रायंगुलर छ, एउटा 7 समुद्र पार छ, त्यसलाई समर्थन गर्ने कि छिमेकी र छिमेकीको छिमेकीले मान्ने? एउटा मात्रै। अब हजुर उहाँको नेपाल भ्रमण, नेपालमा चीनले यतिखेर सामान खास निर्यात गरिरहेको छैन, अघोषित प्रकृतिको नाकाबन्दी भनिन्छ, रसुवागढीबाट पनि खास सामान आउँदैन, सिन्धुपाल्चोक मितेरी पुलबाट पनि यता पास भइरहेको छैन। 1 नम्बर 2 यो पछिल्लो घटनाक्रम एकपछि अर्को हेर्दा जुन बीआरआई भयो, व्यापार र पारवाहन सम्झौता नेपालले गर्यो, त्यो बन्दरगाह सुखा बन्दरगाहदेखि लिएर कतिपय सवालों पर चीनले नेपाललाई खास सहयोग गरेको त्यस्तो अर्थ लाग्दैन। यो सवालमा बीआरआई थप अघि बढ्ने, चीनले थप सहयोग गर्ने या नेपालका कम्युनिस्ट हौं भन्नेहरू जसलाई उनीहरूले केही सहयोग गरेको थिए अथवा उनीहरूबाट केही आशा गरेको थिए, अपवित्र खालको सम्बन्ध पनि विकास गरेका थिए, तिनलाई हप्काउने रूपमा पेश हुने कि के हुने? यो गो स्लोमै जान्छ, विस्तार कम्प्लिटली उसले नकार्दैन, सहयोग गर्छ। नेपाल गभर्मेन्टको कमिटमेन्ट चाहिँ योभन्दा अगाडि जे जति थियो त्योभन्दा बढी हुन्छ, ऊ चाहिँ गो स्लोमा जान्छ। किन भर पर्दै छैन, यहाँ केही कुरा गर्यो कि त्यो पश्चिमा राष्ट्र हुन्छ हुन्छ उसले होइन, उसले दबाब दिन्छ, समय लाग्छ। नेपाल गभर्मेन्टको रेस्पोन्स राम्रो भयो भने अलि छिटो हुन्छ, नभए जान त जान्छ अलि स्लो हुन्छ, दबाब दिइरहन्छ। फेरि उसलाई भारत बीआरआईको पक्षमा छैन नि, भारत पश्चिमाहरू छैनन्, तर के कसरी अगाडि? भारतमा पनि के छ भने कांग्रेस आएका यो पी चिदम्बरम, मणिशंकर आयरहरू समय समयमा उनीहरू चीनले वर्षको 7000 सेमिनार, वर्कसप, ओरिएन्टेसन प्रोग्राम गर्छ। अहिले यो कोरोना भएदेखि यता 2 वर्ष यता कम भएको 7000, त्यसमा यी मणिशंकर आयरहरू पटक गइरहेको थिए। अनि यो पी चिदम्बरहरू उनीहरूले नेपाली पक्षका केही महत्त्वपूर्ण मान्छेहरूलाई नेपालले किन बीआरआईलाई ढिला गरे? हाम्रो सरकारले त बेकुफी गर्यो, हाम्रोले बेकुफी गरे पनि तिमीहरू नगर नि, त्यो त अगाडि बढाऊ भन्दै थिए यिनीहरूले भनेकै हुन्। त्यो कुरा हाम्रा ठुला नेताहरूमा पनि गएको छ भन्दाखेरि उसलाई बीआरआई अगाडि त बढाउनु छ, उसले दबाब त दिन्छ, तर उसको अनुकूलता हेरेर गर्छ। त्यसलाई रोक्न पाए हामी सफल हुन्छौँ भन्ने पश्चिमाहरूलाई। अनि अमेरिकाले चाहिँ यो एमसीसी किन प्रेस्टिज इस्यु हो भने नेपाल खान नपाउने मुलुक त्यो अनकन्टारको ठाउँमा त अमेरिका वहाँ उत्तर कोरियन वारबाट हारेर फर्किया हो। भियतनाम पनि एउटै बनाउँछु भने एउटै बनायो, एउटै कम्युनिस्ट मुलुक बनाएर फर्कियो चाहिँ है। नर्थ कोरिया डिभाइडै भयो। त्यसपछि अफगानिस्तानमा उहाँ 21 वर्ष लडाइँ गर्दाखेरि पनि हारेर जसलाई धपाएको थियो उसले उसैलाई पुनर्बहाली गराएर ऊ फर्क्यो भनेदेखि स्थिति यो छ भन्ने भारतले पनि बुझेको छ, भारतीय बुद्धिजीवीहरूले पनि। कांग्रेस आए प्रो वेस्टर्न जेनरली भए पनि यो रियालिटी उनीहरूले पनि बुझ्याले भावी दिनमा उनीहरूले नेपाललाई नयाँ फोर्स को आवश्यकता परेको छ, त्यसमा आफ्नो भूमिका के हुन सक्छ भनेर गहन
सोचमा चाहिँ ऊ डुब्छ। चिनियाले त सोचिसकेका छ। हस्, धन्यवाद छ यहाँलाई। मेरो पनि धन्यवाद यहाँ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक पी खरेल, परराष्ट्र मामिलाका पत्रकार। समसामयिक विषयलाई केन्द्रमा राखेर परराष्ट्र मामिलामा केन्द्रित रहेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।